दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक डाक्टर राजु चित्रकार उहाँसँग हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद यति बेला राष्ट्रपति निर्वाचनको सम्मुखमै छ देश तर यही बेलामा फेरि राष्ट्र संस्था हिन्दू राष्ट्र जस्ता विषयहरूले पनि यति बेला चर्चा पाएको अवस्था छ तपाईँ राष्ट्रपति निर्वाचनलाई र यो अर्को जो विषय राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनस्थापनाको जो एउटा अभियान यति बेला फेरि त्यो चर्किएको छ यसलाई कुन रूपमा हेर्नुहुन्छ यी दुईवटा अलग अलग विषय एकैचोटि मैले सोधेँ यहाँसँग यो चाहिँ त कोर्सहरू चाहिँ दुइटै फरक फरक नै छन् होइन एकातिर कोर्स पनि चाहिँ अब सरकारी भन्नाले पार्टीहरूका कोर्सहरू पनि राष्ट्रपतिको निर्वाचनको लागि पनि चाहिँ कोर्सहरू चाहिँ अगाडि बढिरहेको छ भने अर्कोतर्फबाट जनताको पक्षबाट पनि चाहिँ राष्ट्रता पुनर्स्थापनाको लागि चाहिँ कार्यहरू चाहिँ बढिरहेको छ त्यही भएर यसलाई चाहिँ यो संयोजन भन्ने किसिमको चाहिँ अलिकति गाह्रो नै होला होइन अब अहिलेको जुन सरकारको राष्ट्रपति निर्वाचनको चाहिँ कुरो छ यो चाहिँ अब बडो अब अनिश्चित खालको चाहिँ छ होइन अब को हुने के हुने सत्ता खेरहरू खिचतानीहरू चाहिँ भइरहेको छन् होइन अब यसमा चाहिँ बढी जसो के त भन्दाखेरि चाहिँ त पहिलाका कुराहरूबाट पनि पहिलो निर्वाचनमा पनि चाहिँ बढी जसो चाहिँ बाहिरको चलखेलबाट चाहिँ राष्ट्रपति तपाईँले चलखेलको कुरा गरिहाल्नु हो होइन यति बेला राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दाखेरि जसरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दौडधुप नेपालमा बाक्लियो नि अब कतिपयले चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपालमा जो भइरहेको आवत जावतलाई एउटा सामान्य रूपमा लिनुपर्छ हेर्नुपर्छ भनेर भनिरहेका छन् कतिपयले चाहिँ यहाँभित्र त्यो षड्यन्त्रको एक खालको त्यो गन्ध छ भनेर भनिरहेको अवस्था छ तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषय यो चाहिँ षड्यन्त्र अझै पनि चाहिँ भइरहेको नै छ वास्तवमा किन भन्दाखेरि चाहिँ अझै पनि जे चाहिँ विदेशहरूले चाहिँ विदेशीहरूले चाहिँ जुन चाहिरहेका छन् नेपालबाट त्यति रूपमा चाहिँ अझ पनि पूर्ति भइरहेको छैन तर पूर्ति हुने कोर्समा तिनीहरू चाहिँ अगाडि बढाएका छन् त्यही भएर मैले चाहिँ भन्दै थिएँ पहिला कोर्समा पनि चाहिँ बाहिरको चलखेलले गर्दाखेरि चाहिँ राष्ट्रपतिको चाहिँ निर्वाचन चाहिँ भएको थियो र जस्तो विशेष गरी कुन शक्ति राष्ट्रको चलखेलको कुरा गर्नुभयो दक्षिणतर्फको नै थियो त्यस बेला दुईवटै निर्वाचनमा जस्तो राष्ट्रपति पहिलो निर्वाचनमा चाहिँ दक्षिणतिरको चाहिँ देखेको थियो र दोस्रो उसमा त चाहिँ एमआरएको स्विप नै भएकोले चाहिँ त्यस्तो चाहिँ चलखेल भएन सजिलै चाहिँ हो भनेको पहिलोमा चाहिँ दक्षिणकै चाहिँ चलखेल थियो यति बेला चाहिँ कसको देखिरहनु भएको छ तपाईँ यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जो दौडधुप बढिरहेको छ नि यो सामान्य रूपमा लिन त सकिँदैन तपाईँले अघि भनिसक्नुभयो होइन जस्तो यति बेला ती अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले के चाहिरहेका छन् यहाँ अब जस बेला चाहिँ भारतले लिपुलेखतिरबाट चाहिँ जुन बाटो निर्माण गरेको त्यस बेला चाहिँ हाम्रो त्यस बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ नेपालको नक्सा त्यो हाम्रो चाहिँ लिम्पिया द्वारसम्म चाहिँ जान्छ भनेर चाहिँ जारी गर्नुभयो त्यसपछि अलिकति चाहिँ नेपालसँग चाहिँ भारतको चाहिँ केही खटपट चाहिँ रह्यो त्यसै बेलादेखि चाहिँ त्यत्रो दुई तिहाईको बहुमतको दुई तिहाईको सरकार पनि चाहिँ विभिन्न कारणले गर्दाखेरि विभिन्न उसबाट चाहिँ चलखेलहरूबाट चाहिँ उनीहरूलाई चाहिँ आखिर नै त्यो ढलेर चाहिँ छोड्यो होइन अब त्यस्तै किसिमको पनि अब अहिले चाहिँ अलिकति के राष्ट्रको लागि चाहिँ यो भएन है भन्दाखेरि चाहिँ अब कतिपयलाई चाहिँ चित्त नबुझ्ने स्वदेशी विदेशी उनीहरूलाई चित्त नबुझ्ने छ होइन त्यही भएर चाहिँ यो अब राष्ट्रवादीहरूलाई चाहिँ मन नपराउने खालको चाहिँ यहाँ यो देशमा र विदेशमा पनि चाहिँ चलखेल भइरहेको छ होइन त्यही भएर अहिले पनि उहाँ उनीहरूको चाहिँ अझै पनि आफ्नो मकसद चाहिँ पुरा भएको छैन अहिले पनि नहोला भन्न चाहिँ सकिँदैन र चाहिँ भएको प्रश्नहरूमा देखेका पनि छन् जस्तो तपाईँले जो भारत भन्नुभयो नि दक्षिणी शक्ति राष्ट्र उसले के चाहन्छ नेपालमा तपाईँले बुझेको चाहिँ अब यो त चाहिँ प्रष्ट रूपमा चाहिँ छ कि नेपालको परराष्ट्र नीति होइन नेपालको चाहिँ सुरक्षा है यसलाई आफ्नो चङ्गुलमा चाहिँ पार्ने उसको चाहिँ छलखेल चाहिँ रहिआएको छ प्रष्ट रूपमा भनिआएको छ त्यसै भएर 46 सालदेखि नै त्यो चाहिँ सुरु भएको हो राजा ज्ञानेन्द्रलाई पनि त्यसमा प्रस्ताव नै चाहिँ आएको उहाँले चाहिँ अब प्रष्ट भइसकेको छ र अहिले पनि त्यस्तै किसिमको चाहिँ चलखेल चाहिँ भइरहेको छ जस्तो भारतले यति बेला तपाईँले चलखेल अलिकति सतही रूपको कुरा भयो कि तपाईँले ठ्याक्कै बुझेको यति बेला तपाईँको विश्लेषण तपाईँको यो राजनीतिक जुन खालको विश्लेषण हो तपाईँ ठ्याक्कै भन्दैन त जस्तो भारतले यति बेला चाहिरहेको के छ त नेपालमा जस्तो राष्ट्रपति निर्वाचनमा उसको दौडधुप किन यदि दौडधुपै हो भनेदेखि होइन
त्यहाँका विदेश सचिवले या त्यो म्याराथोन शैलीमा जो भेटघाट गर्नुभयो होइन, भारतले यति बेला चाहेको के हो त राष्ट्रपति निर्वाचनमा? अब त्यही त भने मैले कि चाहिँ अलिकति राष्ट्रियताको लागि चाहिँ के कसैले बोल्यो केही काम गर्यो भनेपछि उनीहरूलाई अलिकति चाहिँ चित्त बुझ्दैन होइन। जस्तो कसले बोलिरहेको थियो यति बेला राष्ट्रियताको विषयमा? अब जस्तो त्यस बेला चाहिँ ओली सरकारले नै जुन एउटा लिम्पिया धुरा समेत नेपालको भूभागमा चाहिँ राखेर जुन पहिला थियो र फेरि उहाँले नक्सा जारी गर्नु, त्यस बेलादेखि नै चाहिँ यहाँ खटपट चाहिँ नेपाल भारतको चाहिँ खटपट भएको चाहिँ सुरु देखियो नि त हामीले त होइन। त्यसपछि उहाँले चाहिँ सत्ता चाहिँ एउटा चाहिँ हात धुनु पऱ्यो है, र चाहिँ अब त्यस्तो खेलहरू चाहिँ अझै पनि भइरहेको छ प्रष्ट रूपमा चाहिँ भन्दा। जस्तो भारतले यति बेला यो चाहिँ राष्ट्रपति भइदिए हुन्थ्यो यो चाहिँ नभइदिए हुन्थ्यो भनेर त्यो चाहन्छ या त्यो अनुसारको यहाँ दबाब दिन सक्छ दिइराखेको छ? अब त्यो चाहिँ दिन सक्छ भन्दा पनि दिइरहेकै छ नि त होइन। कहिले चाहिँ अब उनीहरूले भन्छन् अब विदेशीहरूले चाहिँ यो यो व्यक्ति हुँदाखेरि चाहिँ राष्ट्रपति हुँदाखेरि चाहिँ हुनसक्छ यताउता यस्तो यस्तो किसिमको भन्यो भने तपाईँले एसटी मुनिको कुरा गर्नु, एसटी मुनिको कुरा गरेँ मैले, एसटी मुनिले जो सार्वजनिक गरेका होइन पात्रहरू नै राष्ट्रपति बन्न सक्ने सम्भावना त खास देखिँदैन फेरि? देखिँदैन होइन, अब चाहिँ होला नहोला होइन, उहाँलाई चाहिँ त्यस्तो चाहिँ उ गर्न विदेशको बारेमा चाहिँ हामीहरूले ल कुनै इन्डियामा भयो भने यो यस्तो यस्तो गर भन्ने किसिमको चाहिँ हामीले चाहिँ गर उति राम्रो हुँदैन। यी व्यक्तिहरू चाहिँ योग्य छन् भनेर जस्तो मानिलिउँ, भारतमा राष्ट्रपतिको निर्वाचन हुँदैछ त्यति बेला नेपालको कुनै राजनैतिक दलको नेताले या अरू कोही कसैले भारतमा चाहिँ यो व्यक्तिहरू चाहिँ राष्ट्रपति बन्नका लागि चाहिँ योग्य छन् भनेर भनिदियो लेखिदियो ट्विटरमा सामाजिक सञ्जालमा भनेदेखि त्यो भारतप्रतिको नेपालको हस्तक्षेप हुनसक्छ त्यसरी भन्न सक्छ? त्यो हस्तक्षेप नै हो, हस्तक्षेप हुनसक्छ किन भन्दाखेरि चाहिँ उनीहरूको स्वतन्त्र मामला हो होइन। जति हामीले जो गर्छौँ उनीहरूको त्योभन्दा पनि आफ्नो देशको लागि के गर्नुपर्छ भने उनीहरूको आफ्नो दृष्टिकोण हुनसक्छ नि त, त्यही भएर यस्तो मामलाहरूमा चाहिँ तपाईँलाई के लाग्छ यति बेला भारतले नेपालमा राष्ट्रपति को होस् भनेर चाहिरहेको छ? अब यसमा चाहिँ त यसमा तराईको ज्ञान छ भने चाहिँ महन्त ठाकुर सायद है उहाँ हुनुहुन्छ कि भन्ने किसिमको चाहिँ उनीहरू भारतको चाहना त्यो छ त्यो पनि किन किन महन्त ठाकुरलाई भारतले चाहिरहेको छ जस्तो विशेष गरी तराई मधेस केन्द्रित दल भएका कारणले तपाईँको यो तपाईँले यो खालको आरोप लगाइरहनु भएको छ उहाँका प्रति या अरू तपाईँसँग त्यस्ता केही सूचनाहरू नै? अब त्यो बाहिरी सत्यमा म भित्री रूपमा त म गएको छैन होइन त्यस्तो, तर चाहिँ बाहिरी रूपमा चाहिँ अब उतातिर हो कि विशेष गरी तराईको पनि पहिला पनि त्यस्तै किसिमको चाहिँ भएको थियो होइन, र चाहिँ अहिले पनि अब सकेसम्म त्यो तराई मूलबाटै नै आओस् भन्ने किसिमको उहाँहरूको चाहिँ चाहना होला। जस्तो विशेष गरी तराई मधेस केन्द्रित राजनैतिक दलहरू जो थिए हुन त अहिले राष्ट्रिय दल हौ हामी भनेर भनिरहेका छन्, अब जस्तो ती दलहरूका तर्फबाट राष्ट्रपति हुँदाखेरि चाहिँ के हुन्छ त भारतलाई र भारत त्यो चाहिरहेको छ तपाईँले भनेको यदि सत्य हो भनेदेखि? अब अहिलेकाबाट चाहिँ भयो भनेपछि उनीहरूले चाहिँ एउटा विभिन्न किसिमका चाहिँ विषयहरूमा उसले आफ्नो चाहिँ आफूलाई केही सकारात्मक फेभरेबल सिचुएसन चाहिँ जुन चाहेको छ त्यो चाहिँ नहुन पनि सक्छ अहिले चाहिँ अन्य उसबाट भयो भने त्यस्ता भयो त्यसबाट आफूले चाहेका व्यक्तिहरूबाट भयो भने त्यो चाहिँ सजिलै हुनसक्छ, त्यो भएर पनि आफूले चाहिँ आफूलाई चाहिँ अलिकति सजिलो पार्ने हिसाबले उसले चाहिँ अलिकति चाहिरहेको छ। अहिले नेपालमा राष्ट्रपति चयन गर्दै गर्दा यो नेपालीले या नेपालले चाहेको व्यक्ति राष्ट्रपति हुन सक्दैन, विदेशीले नै चाहेको व्यक्ति हुन्छ भन्ने छ त्यस्तो नै? अब सक्दै नसक्ने भन्ने त होइन भने यति बेला अब जस्तो यति बेला जो राष्ट्रपति चयनको जो प्रक्रियामा यति बेला नेपाल गइरहेको छ यति बेला नेपालले चाहेको व्यक्ति राष्ट्रपति हुने सम्भावना भनौँ न एक हिसाबले भन्यो भनेदेखि नेपाली नेताहरूले नै चाहेको व्यक्तिभन्दा पनि विदेशीले दिएको विदेशीले भनेको विदेशीले यसलाई बनाउनु भनेको व्यक्ति नै राष्ट्रपति हुन्छ भन्ने हो तपाईँको कुरा? त्यो चाहिँ बढ्ता सम्भावना छ किन भन्दाखेरि चाहिँ त कि चाहिँ जति जति यहाँ नेपालमा आन्दोलन भए त्यो उनीहरू विदेशीको चाहना सरसहयोगमा चाहिँ भएका छन्, र चाहिँ अब अहिले पनि यस्तो उसमा चाहिँ उनीहरूले आफ्नो फेभरेबल उसमा चाहिँ फेभरेबल व्यक्तिलाई चाहिँ गराउन चाहन्छन्, त्यही भएर मलाई लाग्छ कि 90% चाहिँ उहाँहरूको विदेशीहरूको चाहनाअनुसार नै राष्ट्र नेपालको राष्ट्रपति हुन्छ। नेपालका राजनैतिक दलका नेताहरू आफ्नो राष्ट्रपति आफ्नो देशको राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा त्यो छान्न त्यो विचार गर्न होइन त्यसमा पनि योग्य छैनन् नै? योग्य भन्दा पनि उहाँले चाहिँ के त भन्दाखेरि देशको लागि वास्तवमा चाहिँ आफ्नो के हो भन्ने कुरा पनि उहाँले चाहिँ चाहेर पनि उहाँले चाहिँ उ गर्न सक्नुहुन्न किन भन्दाखेरि एकप्रति त उहाँ चाहिँ अनुगृहित चाहिँ हुनुहुन्छ नि त
जस्तो के कारणले अनुग्रहित हुनु पर्यो विदेशीहरुका प्रति हाम्रा नेपालका राजनीतिक दलका नेताहरु? अब त्यो त अब अलिकति लामै चाहिँ इतिहास जानु पर्छ, 2047 साल भन्दा पनि अगाडि पनि जानुपर्ने हुन सक्छ। त्यसबेलादेखि नै त्यो अनुग्रहित चाहिँ भइराखेको हो। जस्तो के मामलामा के कारणले अनुग्रहित हुनु पर्यो र अहिले पनि अनुग्रहित हुनु पर्छ? अब त्यसबेला पनि के थियो भन्दाखेरि चाहिँ त भारतले महाकाली बाँध चाहिँ टनकपुर बाँध चाहिँ आफ्नो हिसाबले चाहिँ बाँधिरहेको थियो। त्यसबेला चाहिँ नेपालले होइन यो हाम्रो पनि चाहिँ पर्छ भनेर चाहिँ दाबी गरिरहेको थियो र रोकिरहेको थियो है। त्यो चाहिँ अब त्यो अब त्यसले गर्दाखेरि त्यो बन्न नसक्ने स्थिति हुँदाखेरि चाहिँ एकातिर अब त्यसपछि बल्ल चाहिँ यहाँ आन्दोलन सुरु भयो र चाहिँ अब त्यस बेलाको चाहिँ सत्तामा चाहिँ ढल्नु पऱ्यो होइन। हुनसक्छ त्यस बेला चाहिँ त्यसै बेला हुन त अब त्यो देखिसकेको छ त्यस बेला पनि कस्तो सहयोग भएको थियो भन्ने कुरा होइन। र चाहिँ अब त्यसै बेलादेखि नै चाहिँ ऊ छ र त्यसपछि आएर चाहिँ यो बिचको चाहिँ यो द्वन्द्वकालमा पनि चाहिँ सहयोग भएको, त्यसपछि 63 आन्दोलनमा पनि भएको सहयोग भएको। त्यही भएर उहाँहरू त चाहिँ जहिले सुकै चाहिँ विदेश सहयोग मात्रै त उहाँहरूको चाहिँ चलखेल विदेशी सहयोगमा मात्रै त अगाडि बढिरहनुहुन्छ प्रायः जसो है। त्यही भएर चाहिँ अब यो देखिएको कुरा भएकोले अब जस्तो यति बेला पछिल्ला दिनहरूमा नि पछिल्ला वर्षहरूमा हेर्ने हो भनेदेखि चाहिँ जस्तो केमा विदेशी शक्ति केन्द्रहरूले के गरे नेपालका नेताहरूलाई होइन, ताकि ती विदेशी शक्ति केन्द्रहरूले भनेको नमानिकन सुखै छैन नेपालका यी राजनैतिक दलका नेताहरूलाई भन्नुहोस् त, जस्तो कस्तो खालको चेपुवामा परेका छन् ताकि नो भनेर भन्न सक्दैनन् त? अब उनीहरूलाई त जुन सहयोग भयो नि त्यहाँबाट त उहाँलाई चाहिँ सबै थाहा छ है कि चाहिँ अब सहयोग त्यहाँबाट अब चाहिँ आर्थिकदेखि लिएर मानसिकदेखि लिएर होइन राजनीतिकदेखि लिएर हरेक किसिमको सहयोग भएको छन् होइन। अब त्यो सम्बन्धी त्यति चाहिँ गर्ने बित्तिकै अलिकति त्यो नगर्ने बित्तिकै उहाँहरूको चाहिँ अब त्यो फ्ल्यास हुन्छ होइन। जस्तो ककसका लागि कस्तो प्रकारको सहयोग अब प्राप्त भयो त नेपालका नेताहरूलाई, ताकि उनीहरूले विदेशी शक्ति केन्द्रहरूलाई होइन राष्ट्रपतिको निर्वाचन हामीले गर्ने हो तपाईँहरू चुप लाग्नुहोस् भनेर भन्न सक्दैनन्? न अब त्यो त चाहिँ त अब व्यक्ति विशेष उ गरी चाहिँ नगरौँ, पार्टी विशेष पनि नगरौँ, यो चाहिँ अब कस्ता पार्टीहरूलाई कोहरूलाई कस्तो किसिमको सहयोग थियो भन्ने कुरा सबै चाहिँ छलङ्गी चाहिँ भइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त उहाँहरूलाई कि चाहिँ उहाँलाई इग्नोर गरेर चाहिँ जान अलिकति अप्ठ्यारो नै जस्तो लाग्छ मलाई अहिले। त्यही भएर सकेसम्म चाहिँ सबैलाई चाहिँ हुने खालको विदेश समेतलाई सबैलाई भन्नाले नेपाली र विदेशीलाई पनि हुने खालको चाहिँ सेलेक्सन हुनसक्छ भन्ने मलाई। जस्तो भारतको चाहना, अमेरिकाको चाहना, चिनको चाहना फरक छ कि नेपालमा एउटै छ? फरक छ। जस्तो भारत के चाहन्छ, चिन के चाहन्छ, अमेरिका के चाहन्छ, युरोपियन युनियनहरू के चाहन्छन्, युरोपियन युनियनमा आबद्ध राष्ट्रहरू के चाहन्छन्? अब उनीहरू त चाहिँ त अब सकेसम्म अब एन्टी युरोपियनहरू चाहिँ अमेरिका युनियनहरू सकेसम्म चाहिँ एन्टी चाइनिजलाई चाहिँ यहाँ एउटा चाहिँ स्ट्रङ होल्डको चाहिँ भनौँ न त्यसलाई चाहिँ सहज हुने खालको चाहिँ वातावरण सिर्जना होस् भन्ने चाहिँ अब पश्चिम चाहन्छ अमेरिका युरोपियन युनियन भने। अब भारतले चाहिँ अब उसको चाहिँ मकसद के छ भन्दाखेरि सकेसम्म आफ्नो चङ्गुलमा चाहिँ नेपाललाई पार्ने, यहाँको चाहिँ अब नदी नालाहरूको चाहिँ होइन प्राकृतिक स्रोतहरूको चाहिँ सदुपयोग होइन अब पोलिटिकल चाहिँ आफ्नो चाहिँ हात चाहिँ माथि राख्ने यस्ता किसिमको सहयोग छ भनेपछि चिनको चाहिँ सकेसम्म यसलाई चाहिँ रोक्ने, कसैको विरुद्धमा चाहिँ लाग्नुभन्दा पनि यसलाई चाहिँ नरोक्ने किसिमको चाहिँ चिनको चाहिँ जस्तो छ। चिन चाहिँ त्यो एक हिसाबले भन्यो भनेदेखि प्रतिरक्षात्मक तवरले मात्रै उत्रिन्छ नेपालमा, नेपालको आन्तरिक मामलामा या उसको पनि हस्तक्षेपकारी भूमिका रहन्छ? जस्तो तपाईँले युरोपियन युनियन अमेरिकासँग जोडेर जो कुरा गर्नुभयो नि त्यसलाई हेर्दाखेरि अब त अब जस्तो भने अहिलेसम्म चाहिँ चिन चाहिँ रक्षात्मक थियो है। अब सिचुएसन के भने यदि यो किसिमको चाहिँ भनौँ न नेपाली पोलिटिक्स होइन त्यसपछि आएर बाह्य पोलिटिक्सहरूले चाहिँ यसलाई नेपाललाई चाहिँ एउटा केही चाहिँ सहज हुने खालको चाहिँ वातावरण सिर्जना गर्छ उसले चाहिँ हस्तक्षेपकारी नीति पनि लिनसक्छ। त्यही भएर यो चाहिँ नेपालको लागि मात्रै नभएर धेरै विदेशहरूलाई स्वदेश विदेशहरूलाई चाहिँ सबैलाई चाहिँ इभन इन्क्लुडिङ चिन समेतलाई पनि चाहिँ आखिरले यसले चाहिँ नराम्रो हुन्छ। त्यही भएर यसले यो यस्तो अवस्थामा आएका छौँ हामी जहाँ चाहिँ हामीले एकदम गहन रूपमा चाहिँ छलफल र चाहिँ सोच विचार गरेर मात्रै अगाडि बढ्नु पर्नेछ। भारत चाहिँ जस्तो नेपालमा अघि पनि सोधेँ, अघिदेखि यहाँलाई सोधेँ मैले, जस्तो फेरि अलिकति क्लियर रूपमा भनिदिनुहोस् त, तपाईँले अहिले भन्नुभयो अमेरिका युरोपियन युनियन होइन चिन विरोधी एउटा शक्ति नेपालमा त्यो कायम रहोस् उदाओस् या
चिनको अहित हुने प्रकारका काम चाहिँ होस् भनेर त्यो चाहन्छन् भन्ने आशय तपाईँले व्यक्त गर्नुभयो. भारत चाहिँ के चाहन्छ त फेरि सोधेँ मैले. अब यही नेपालको उसबाट दुईवटा कुरा छ के हो कि चाहिँ नेपालको पोलिटिक्समा नेपालको चाहिँ प्राथमिक स्वगर्भमा नेपालहरूको व्यापारहरूमा है उसको चाहिँ आधिपत्य होइन उसको स्ट्रङ होल चाहिँ रहिरहोस् भन्ने किसिमको भारतीय एउटा चाहिँ इमिडिएट चाहिँ चाहना छ र अलिकति भित्री चाहना के त भन्दाखेरि चाहिँ यो नेपाल सकेसम्म चाहिँ चाइनाको अगेन्स्टमै चाहिँ रहिरहोस् भन्ने किसिमको उसको चाहना जसबाट चाहिँ अब ऊ चाहिँ अब प्रजातान्त्रिक लबीको चाहिँ भइरहोस् भन्ने किसिमको उसको चाहिँ चाहना छ दुइटा इमिडिएट र चाहिँ अब पोलिटिकल. अब जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यो राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा उनीहरूले जुन प्रकारको दौडधुप गरे त्यो मात्रै होइन यो निर्वाचनका विषयलाई लिएर राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर मात्रै चाहिँ होइन यति बेलाको दौडधुप. यहाँ राजालाई गद्दीबाट बाहिरिएका राजालाई सक्रिय पार्नका लागि प्रेरित गर्नका लागि पनि उनीहरू आए भनेर भन्छन्. तपाईँलाई त्यस्तो लाग्छ? अब त्यो चाहिँ त्यो त म त्यति चाहिँ भन्न सक्दिनँ नहोला भन्न पनि सक्दिनँ किन भन्दाखेरि जुन उनीहरूको चाहिँ ऊ गरेको थियो जुन पहिला चाहिँ नेपालीहरूलाई चलाउने चाहिँ प्रयास गरे त्यो चाहिँ उनीहरूको विरुद्धमा चाहिँ विरुद्ध समेत पनि भइसकेको छ. जस्तो कि चाहिँ अब जति जति उनीहरूले चाहिँ नेपाललाई चाहिँ एन्टी चाइनिज रूपमा चाहिँ अब प्रस्तुत गर्न चाहन्थे तर उसको चाइनाको फेभरमा चाहिँ मान्छेहरू चाहिँ होइन जनताहरू चाहिँ गएको होइन जान सक्ने चाहिँ देखिएको छ. त्यसले गर्दाखेरि आफैलाई पनि चाहिँ अब घाटा भइरहेको छ त्यो चाहिँ बुझेर पनि हुनसक्छ. त्यहाँसम्म उनीहरूले नै अब सहयोग गरिरहेको होला भन्ने कुरा चाहिँ म अब त्यति उसमा चाहिँ अब नजाउँ पनि होइन र मलाई त्यस्तो चाहिँ अब एथेन्टिक पनि चाहिँ मैले त्यति गहिराइमा चाहिँ म गएको छैन. तैपनि उनीहरू चाहिँ जानुपर्ने बाध्यता चाहिँ आइसकेको छ. अब यता यो राजसंस्था हिन्दू राष्ट्र होइन सङ्घीयता खारेजीको जुन मुद्दा छ नि यति बेला राजसंस्था पुनस्थापना हिन्दू राष्ट्र घोषणा सङ्घीयता खारेजी लगायतको जुन मुद्दा यति बेला छ नेपाली राजनीतिमा यही बेलामा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले अब मौन नबस्ने भनेर भन्नुभएको छ. उहाँले के गर्नु होला के गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ यति बेला? यो वास्तवमा चाहिँ राजाले अब वर्षौँदेखि नै आफ्नो चाहिँ होइन म यो देशको लागि चाहिँ आवश्यकता पर्दाखेरि चाहिँ देशको लागि चाहिँ भूमिका निभाउन चाहिँ म तयारी छु भनेर चाहिँ भनिरहनु भएको छ. वास्तवमा यो नेपालीहरूको लागि चाहिँ सकारात्मक ज्यादै सकारात्मक चाहिँ सोच हो त्यो है. जस्तो उदाहरणको लागि हाम्रो चाहिँ अफगानिस्तानमा पनि पहिला चाहिँ राजा थिए है. अहिले अफगानिस्तानमा चाहिँ राजा हटाउने बित्तिकै चाहिँ उहाँ त एकदम छिन्न भिन्न भएर अहिले पनि त्यसको चाहिँ हालत चाहिँ एकदमै चाहिँ खराब छ होइन. अब र चाहिँ अब उहाँलाई चाहिँ त्यो अफगानिस्तानको राजालाई चाहिँ फेरि चाहिँ अनुरोध गरियो तर उहाँले चाहिँ इन्कार गरिदिनु भयो. तर नेपालमा फर्चुनेटली नेपालको राजाले चाहिँ त्यस्तो इग्नोर चाहिँ गर्नुभएको छैन. हुँदाहुँदा त अहिलेसम्म चाहिँ राजा ल ठिक छ अब अहिले आएर हामी चाहिँ संयुक्त रूपमा चाहिँ यो देशलाई चाहिँ बचाउनुको लागि संयुक्त रूपमा चाहिँ सबै चाहिँ आपसी अन्डरस्ट्यान्डिङमा चाहिँ अगाडि बढ्न आवश्यक देखिसक्यो भनेर एकदम भनिसक्नु भएको छ. पहिला चाहिँ जनताको उसमा चाहिँ सबैलाई इन्भाइट गरेको ठाउँमा चाहिँ उहाँ पनि जानुभयो होइन. त्यो पनि एउटा चाहिँ राम्रै पक्ष हो. मलाई त लागेको थियो कि वास्तवमा चाहिँ उहाँ जानुहुन्न किनभने उहाँलाई पनि सुरक्षा थ्रेट छ होला सायद र चाहिँ जानुहुन्न भन्ने लाग्यो. त्यो जानुभयो एकदमै चाहिँ राम्रै गर्नुभयो र चाहिँ अहिले फेरि चाहिँ वक्तव्य दिनुभएको चाहिँ हामी सबै चाहिँ पोर्टी राजनैतिक पार्टीहरूलाई पनि मिलेर जानुपर्छ भनेको मतलब उहाँको जुन प्रजातन्त्रप्रति हो उहाँको चाहिँ विश्वासलाई उहाँले चाहिँ अटल राख्नुभएको छ र चाहिँ यो एकदमै चाहिँ सकारात्मक कुरा हो मलाई लाग्छ. यो पार्टीहरूले अहिले चाहिँ तपाईँ नेपाली जनता र पार्टीहरूले चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ गहन रूपमा विश्लेषण गरेर यसलाई चाहिँ यसको पक्षमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ. जस्तो यो तपाईँलाई लागेको राजाको आँटो हो कि यो यति बेला भन्नु या के हो? यो राजाको चाहिँ वास्तवमा सौहार्द्रता हो है. आँट भन्नुभन्दा पनि उहाँले चाहिँ अब आँट गरिरहनु पर्ने नगरिरहनु पर्ने वास्तवमा चाहिँ धेरै उहाँलाई आवश्यकता हुन्छ. किन भन्दाखेरि चाहिँ कि चाहिँ एउटा आफ्नै पुर्खाले यो देशलाई चाहिँ निर्माण गरेको उसमा चाहिँ यो नेपाल चाहिँ स्थायी रहोस् अविच्छिन्न रहोस् होइन सधैँ चाहिँ फहराइरहोस् नेपाली झन्डा भन्ने चाहिँ उहाँको चाहना हुनु स्वाभाविक हो. तर चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ उहाँलाई अहिले म राजा नभइनु हुने यस्तो किसिमको भन्ने कुरो वास्तवमा चाहिँ उहाँलाई नहुनु पनि सक्छ क्या. र चाहिँ अब उहाँले त्यही भएर यो आँट गरिरहनु पर्ने ओ तिमीहरूलाई चाहिँ तिमीहरू म तिमीहरू गरेन भने यस्तो गर्छु उस्तो गर्छु भनेर पनि उहाँलाई चाहिँ न उहाँले गर्नुहुन्छ न चाहिँ उहाँले आफ्नो त्यस्तो योजना बनाएर अगाडि बढेकै
हुन सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ र चाहिँ अब यो एउटा नेपालीहरू यो त चाहिँ जनताहरूले यो देशलाई चाहिँ कसरी बचाउने भन्ने कुरा राजनीति पार्टी देखेर जनता देखेर सबैको काम हो नि त उहाँको मात्रै त होइन नि यसको यस्तो चाहिँ भइसकेको छ कि अहिले यस्तो समर्थन देखेको छ कि यो चाहिँ जन यो देश बचाउने यसलाई चाहिँ स्थायित्व शान्ति विकास गर्ने कुरा केवल चाहिँ राजाको जनताको कामै होइन भने जस्तो चाहिँ कुरा भइरहेको छ कि जस्तो मैले यहाँलाई सोधिरहेको थिएँ मौन बस्दै बस्न अब सकिन्न मौन बस्दिनँ भनेर उहाँले जे भन्नुभयो नि उहाँले तत्काल चाल्न सक्ने स्टेप के देख्नुहुन्छ मौन नबस्नु भनेको त केही चलायमानहरू हो केही होइन जस्तो उहाँले चाल्न सक्ने स्टेप के हुनसक्छ अब त्यसको बारेमा पनि चाहिँ अब अन्दाज चाहिँ नगरौँ होइन किन भन्दाखेरि मैले अब त्यस्तो किसिमको चाहिँ अब उहाँले यस्तो गर्नुहोला उस्तो गर्नुहोला भनेर मैले न खोजी नीति नै गरेको छु न म धेरै चाहिँ चासो राख्छु म त के भन्छु भन्दाखेरि चाहिँ यो राजाले जुन एउटा वक्तव्य दिनुभयो कि चाहिँ एउटा देशप्रतिको चाहिँ उहाँको एकदम ठुलो चाहिँ एउटा माया होइन र चाहिँ चाहना प्रतिको चाहिँ यो धजलको हो है अब यसलाई चाहिँ उहाँले ठुलो एउटा चाहिँ केही कदम गरेर त्यस्तो गर्नुभएकोले पनि हामीले त्यति ठुलो चाहिँ एक्सपेक्ट पनि नगरौँ र चाहिँ उहाँलाई त्यस्तो किसिमको चाहिँ ऊ गर्नु पनि हुन्छ जस्तो उदाहरणको लागि हामीलाई चाहिँ यो राजा भन्ने कुरा त अनि यो संस्थाहरू भन्ने कुरा यो देशको लागि चाहिँ एउटा सबैको चाहिँ एउटा साझा चाहिँ व्यक्तित्व निष्पक्ष व्यक्तित्व चाहिएको छ नि अब हुनसक्छ अहिले चाहिँ उहाँले चाल्नु होला र भोलि फेलियर भइदियो भने त फेरि नेगेटिभिटी आउँछ नि त त्यही भएर चाहिँ हामीहरू त्यो चाहिँ एक्सपेक्ट पनि नगरौँ र चाहिँ बरु हामी जनताको लेभल र हामी पोलिटिकल लेभलबाट यसलाई अन्डरस्ट्यान्डिङ गरेर यसलाई चाहिँ एउटा संयुक्त रूपमा चाहिँ सबै जाने यति बेला राजा मौन रहेकै राम्रो हो यति बेला नै उहाँले जे गर्नुभएको छ त्यो त एकदमै उपयुक्त गर्नु होइन अब थप चाहिँ ए अब थपमा चाहिँ मलाई लाग्छ चाहिँ अब राजाले चाहिँ म उहाँले चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा हामी चाहिँ हामी भन्न सक्दैनौँ होइन भन्नु पनि हुँदैन किन भन्दाखेरि राजा भनेको चाहिँ यस्तो चिज हो जहाँ चाहिँ देवताहरू पनि चाहिँ भन हाम्रो दर्शनमा होइन हाम्रो चाहिँ फिलोसफीमा पनि के छ भन्दाखेरि चाहिँ राजाको इभन कृष्णले पनि त चाहिँ उहाँले आज्ञा त नगार्न सक्नु भएन नि त्यही भएर हामीले चाहिँ एउटा जनता लेभलमा उहाँलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ त हामी चाहिँ भन्न सकिँदैनौँ होइन र उपयुक्त पनि हुँदैन है अब तैपनि अब यो राजाको लेभलमा भन्दा पनि यो जनताको लेभलमा चाहिँ ठुलो चाहिँ एउटा कसरत गर्नुपर्ने चाहिँ समय हो र चाहिँ यो यस्तो संस्था बेला आएको छ कि चाहिँ जसले यो सबैलाई जस्तो अहिले छ विभिन्न किसिमका चाहिँ बाहिरभित्र छ नि त सत्तापक्ष सत्ता चाहिँ हालैमुहाली चाहिँ गरिरहेको छ यो देशमा चाहिँ हुनुपर्ने नहुनुपर्ने चाहिँ नहुनुपर्ने चाहिँ कहीँ कहीँ चाहिँ कामहरू भइरहेछन् कोही चाहिँ अझै पनि चाहिँ बाहिर चाहिँ अब एउटा चाहिँ भूमिगत रूपमा चाहिँ छन् एउटा चाहिँ फेरि अर्को राजाहरू पनि त्यस्तै किसिमको चाहिँ उहाँलाई पनि एउटा अस्वस्थि भएको छ वास्तवमा चाहिँ भएको पनि हो होइन र चाहिँ एउटा सहमति एउटा भद्र सहमति पनि भएको थियो लिखित नभए होला नहोला होइन तर भद्र सहमति त पक्का पनि भएको थियो त्यही भएर उहाँले चाहिँ एउटा सकिसकेको चाहिँ एउटा त्यस बेलाको संसदलाई चाहिँ फेरि पुनर्स्थापना गरिदिनु भयो होइन त्यसपछि आएर फेरि अब छोडिदिनु भयो होइन र चाहिँ अब त्यस्ता गरे बापत उहाँलाई चाहिँ विभिन्न चाहिँ अब आन्छा लाञ्छना पनि लगाइएको छ होइन उहाँले चाहिँ एउटा शान्ति लिएर आउने प्रयास स्वरूप चाहिँ उहाँले केही गर्नुभएको थियो होइन त्यस बेला होइन आफूले चाहिँ केही गरेर होइन विदेशबाट चाहिँ भनौँ विदेशमा भनौँ एकजना चाहिँ हाम्रो के अब उसलाई चाहिँ के गिरीलाई होइन उहाँ गिरीलाई चाहिँ श्रीलङ्काबाट जिगाएर चाहिँ गराउनु भयो होइन तर के त भन्दाखेरि उहाँ वास्तवमा मलाई लाग्छ उहाँको त्यस बेला सकारात्मक सोच हो कि होइन अब राजा यो संविधानलाई चाहिँ रक्षा गर्ने चाहिँ राजाको जिम्मा भइसकेपछि म कसरी गर्छु भन्ने कुरा उहाँको आफ्नो चाहिँ एउटा चाहिँ ऊ थियो एउटा चाहिँ नैतिकता र चाहिँ एउटा कर्तव्य थियो किनभने उहाँले अन्तिम स्टेप हो नि त त्यस बेला पनि गर्न सकिएन भने त देश चाहिँ अझै द्वन्द्वमा जाने थियो उहाँले चाहिँ गर्नुहुन्थ्यो वास्तवमा चाहिँ उहाँले चाहिँ सक्सेस पनि भइसक्नु भएको थियो र चाहिँ विभिन्न चलखेलले गर्दाखेरि चाहिँ उहाँलाई असक्ष पनि गराइएको मात्रै हो र चाहिँ अब फेरि एउटा चाहिँ राजालाई चाहिँ जुन एउटा त्यस बेला के गल्ती आक्षेप लगाइयो भने राजा चाहिँ अब निरङ्कुश हुन थाल्यो भनेर उहाँले 3 वर्षको टाइम दिनु बाबा म चाहिँ सबै गएर फेरि जेलमा लगाउने हो राजाले आफै शासन गर्ने होइन जनताले लगाउने उहाँले भन्नुभएको वक्तव्य भन्नुभएको थियो तर त्यसलाई चाहिँ एउटा बिना सोच नै चाहिँ यसलाई इन्कार गरिएर अहिले उहाँलाई चाहिँ असाध्य जस्तो गराएर अहिले फेरि त्यस्तो चाहिँ गरियो वास्तवमा सब चल विदेशी चलखेल चाहिँ स्वदेशी चलखेल होइन नै हो हुन्छ अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ यति बेला केही नयाँ राजनैतिक दलहरू जो रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अब नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी लगायतका केही पार्टीहरू जो राष्ट्रिय राजनीतिमा यति बेला छन् अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेको अवस्था पनि छ अब के होला यो यी पार्टीहरूको अवस्था भनेर पनि धेरैले सोधिरहेका छन् तपाईँलाई के लाग्छ सरकारबाट रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिनुले त्यो पार्टीलाई फाइदा गरिराखेको छ या घाटा लगाइराखेको छ
के देखिरहनु भएको छ र अन्य पार्टीहरुको भोलिको अवस्थाका विषयमा के छ यहाँको विश्लेषण अब यो फाइदा घाटा भन्दा पनि त्यसले वास्तवमा चाहिँ यो सरकारी चरित्र पनि चाहिँ दर्शाएको छ के जस्तो रवि लामी छाने ल ठीक छ चाहिँ विदेशमा जानुभयो उहाँले चाहिँ लिनुभयो के गर्नुभयो सामान्य सामान्य के चाहिँ एउटा हैन गर्नुपर्ने थाहा पनि हुँदैन के हैन नेपालको अहिले चाहिँ सरकारको एउटा के छ भन्दा चाहिँ एउटा यस्तो चाहिँ सरकारले यस्तो रूपमा लिन्छ कि प्रत्येक नागरिकले चाहिँ देशको सबैको बारेमा एकदम पूर्ण नलेज भएको उसले राज्यले ठान्छ हैन र चाहिँ राज्यलाई चाहिँ उसले चाहिँ केवल जनता चाहिँ सबै जान्नुपर्ने राज्यले चाहिँ केही नगरे पनि हुने भन्ने किसिमको राज्यको सोचाइ छ वास्तवमा चाहिँ यो राम्रो सोच होइन किन भन्दाखेरि चाहिँ त प्रत्येक इन्फर्मेसन प्रत्येक व्यक्तिले चाहिँ थाहा नहुन सक्छ जस्तो रवि लामे चाहिँ आएर ल मैले चाहिँ यस्तो किसिमको चाहिँ भनेर गरेको छु भनेर उहाँले दिइसकेपछि कुनै एउटा अध्यापन विभागमा चाहिँ दिइसकेपछि अब त्यो वास्तवमा चाहिँ उहाँको एउटा चाहिँ जनरल रूपमा चाहिँ यो मेरो दायित्व पुरा भयो कि भन्ने किसिमको चाहिँ पनि उहाँलाई भान पऱ्यो होला फेरि चाहिँ उम्मेदवार दिइसक्यो र त्यसको विरुद्धमा चाहिँ अब पुलिसले चाहिँ उसको विरुद्धमा चाहिँ आउँदाखेरि चाहिँ पुलिसले त्यसको दत्ता नगर्नु निर्वाचन आयोगले उसलाई उहाँलाई लड्न दिनु होइन यो वास्तवमा चाहिँ सरकारको तर्फबाट पनि कुनै एउटा चाहिँ उत भएको छ नि त्यसले गर्दाखेरि उहाँलाई एउटा के भान पऱ्यो भने चाहिँ सरकारले नै मलाई चुनाव लड्न दिइसक्यो पुलिसले नै चाहिँ मेरो चाहिँ निवेदन चाहिँ लिँदैन म विरुद्धको निवेदन लिँदैन भनेपछि म चाहिँ सही छु भनेदेखि उहाँलाई एउटा भान पऱ्यो र चाहिँ उहाँले लड्नुभयो र चाहिँ अब पछि फेरि चाहिँ अब एकदम चाहिँ अब रातारात उसमा चाहिँ आएर त्यस्ता किसिमको चाहिँ घटना भएको छैन तर उहीँको चाहिँ लाई चाहिँ अब तुरन्तै चाहिँ उसमा चाहिँ फैसला गरियो र चाहिँ साराउ गर्नु गरियो होइन यसले गर्दाखेरि के छ भन्दाखेरि यो शक्तिको चाहिँ यो कस्तो किसिमको चाहिँ एउटा सदुपयोग हुनसक्छ अथवा दुरुपयोग हुनसक्छ भन्ने कुरो पनि वास्तवमा चाहिँ अब अदालतकोले चाहिँ अब को विरुद्धमा त जानु भएन उहाँले पनि स्वीकार गर्नुभयो तर चाहिँ पनि एउटा ओभरअल एउटा सिनेरियो त देखेको छ नि त्यही भएर यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ घाटा र नाफा भन्दा पनि अब उसले चाहिँ त्यो भविष्यमा आउने गर्ने चिजहरूलाई चाहिँ उसले चाहिँ राम्रै रूपमा चाहिँ लिनुपर्छ पोजिटिभ रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू